हिमाली आवाज इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म सोनाम याङ्जी शेर्पा। आदरणीय दर्शकबिन, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक बिहीबार यसै समयमा प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाज लिएर आइपुगेका छौँ। हिमाली आवाज कार्यक्रममा हामी विशेष गरेर हिमाली आदिवासीहरूको सरोकारको विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसमध्ये पनि विशेष गरेर हिमाली आदिवासीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी सँगसँगै हिमाली जडीबुटी लगायतका विषयमा पनि हामी विशेष कुराकानी गर्नेछौँ। सँगसँगै नेपालको प्रमुख पर्यटकीय गन्तव्य पनि नेपालको हिमाली क्षेत्रमा रहेको हुनाले नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर पनि हामी विशेष कुराकानी गर्नेछौँ। आदरणीय दर्शकबिन, आज भने हामी कार्यक्रममा शेर्पा समुदायबाट नायक र मोडलको क्षेत्रबाट आफ्नो पहिचान स्थापित गर्दै अहिले नेपालमा शेर्पा समुदाय पनि चलचित्र क्षेत्रमा आउनुपर्छ, त्यसै गरी साङ्गीतिक क्षेत्रमा आउनुपर्छ भनेर विशेष योजनाका साथ शेर्पा चलचित्र सङ्गठन गरेर उपाध्यक्षमा रहेर विशेष विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहनुभएका शेर्पा समुदायका नायक सोम्बा शेर्पाज्यूलाई हामीले आजको यस कार्यक्रममा निम्ताइसकेका छौँ। उहाँसँग विशेष गरेर शेर्पा समुदायमा साङ्गीतिक, त्यसै गरी चलचित्रको अवस्था कस्तो छ, त्यसै गरी शेर्पा समुदायमा चलचित्र सङ्घको आवश्यकता किन रह्यो र आगामी दिनमा शेर्पा समुदाय, त्यसै गरी शेर्पा समुदायका नयाँ युवा पिँढीहरू साङ्गीतिक क्षेत्र सँगसँगै चलचित्र क्षेत्रमा आउनका लागि के कसरी अगाडि बढ्न सकिन्छ र यसका लागि शेर्पा चलचित्र सङ्घले के कस्ता कार्यक्रमहरू आयोजना गर्नेछन् भन्ने विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। यी कुराकानी गर्नका लागि आजको यस कार्यक्रममा सर्वप्रथम शेर्पा चलचित्र सङ्घका उपाध्यक्ष त्यसै गरी नायक सोम्बा शेर्पालाई आजको यस कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई। हजुर, आरामै हुनुहुन्छ? एकदम ठिक छ। हिजो आज केमा व्यस्त हुनुहुन्छ? हिजो आज भनेको यतिकै म्युजिक भिडियोहरू भइरहेछ यता अनि संस्थाको कामहरूको दौरानमा छु। विशेष गरेर शेर्पा समुदायबाट एउटा नायकको रूपमा स्थापित भएर अहिले शेर्पा समुदायमा मात्र नभएर समग्र आदिवासी समुदायमा पनि एउटा चर्चा कमाउन सफल भएको छ। तपाईँको यो यात्रा कसरी सुरुवात भयो? त्यो यात्राको बारेमा सुरुवात भयो। स्टार्टिङ चाहिँ अब म चाहिँ एउटा माउन्टेनर, सामान्य हिमाल चढ्ने मान्छे। अनि त्यसपछि त्यो हुँदै हुँदै गर्दाखेरि एउटा चलचित्र बनाउने त्यो टिममा आइयो। उहाँहरूले प्रस्ताव राख्नुभयो। त्यसपछि त्यो टिममा पनि एउटा हिमाल चढ्ने रोल चाहिने भएर चाहिँ टिन्छेनफामा शेर्पा मुभी थर्ड त्यो मुभीबाट चाहिँ चान्स पाएँ। त्यहाँ चाहिँ अब आफ्नो रोल नै भयो हिमालको। त्यसपछि फिल्ममा गइसकेपछि त्यसपछि गीतहरूको अफर, यसो मेरो गीत छ गरौँ न भने त्यसपछि अफर आयो। त्यसपछि त्यसरी नै स्टार्टिङ भयो। एउटा हिमाल आरोहण पेसामा आबद्ध भएको मान्छे, एउटा नायक, त्यसै गरी मोडल क्षेत्रमा आउनु, यो एकदमै आफ्नो तपाईँको पहिलाको पृष्ठभूमिभन्दा धेरै फरक परिवेशमा तपाईँ आउनुभयो। हिमाल चढ्दा चढ्दै म चलचित्रमा पनि काम गर्छु, यो मोडलिङ क्षेत्रमा पनि काम गर्छु भनेर चाहिँ तपाईँले कसरी सोच्नुभयो? त्यो चाहिँ मेरो सोचमा थिएन। तर एउटा त्यो हिमाल चढ्ने व्यक्तिको चाहिँ रोल चाहिने भएपछि म एउटा त्यही सम्बन्धमा काम गरेको मान्छे भएर मैले सक्छु होला। उहाँहरूको जुन रिक्वेस्टलाई पनि मैले अब नो भन्न सकिनँ। त्यसपछि हुन्छ गरौँ न त, म त्यो फिल्डमा मलाई हल्का आइडिया छ, ओके सो अब ल हुन्छ भनेर त्यसपछि चाहिँ त्यहाँबाट स्टार्टिङ त गयो। तर भनौँ न लाइफमा कहिले नै क्यामेराको अगाडि नगएको मान्छे, यतिको च्यालेन्जिङ त छ धेरै कुराहरूको। अनि गाह्रो चाहिँ गाह्रो नै भएको थियो धेरै। हजुर, हिमाल आरोहण पेसा यत्तिकै साहसिक पेसा भनेर अहिले चिनिन्छ। त्यो पेसा र यो नयाँ क्षेत्रमा आइसकेपछि त्यसको अन्तर सम्बन्ध कतिको फरक पाउनु भयो? यो त टोटल डिफ्रेन्स हो। जस्तो कि फिल्मभित्र धेरै अब नाटकीय धेरै काम, त्यो एक्सप्रेसन भनौँ, हरेक कुरा दिनुपर्ने हुन्छ। हिमालमा त अब त्यही हो, अब गयो सामान उचाल्ने, यताउता त्यो क्लाइन्टलाई चाहिँ हामीले ब्रिफ गर्ने मात्रै हुन्छ। तर यहाँ चाहिँ पछिल्लो समयमा आएर चाहिँ अब डान्सिङ गीतहरूको अफरहरू आउँदाखेरि अब अलिकति त्यो डान्समा अब पोख्त नभएपछि जुन सेटमा चाहिँ डाइरेक्टरको गाली खाँदाखेरि यताउता गर्दाखेरि टोटली यो त अब डिफ्रेन्स छ भनौँ न होइन। अब हिमाल चढ्ने भनेको एउटा प्रकृतिसँग रमाउँदै मात्रै हिँड्ने, अनि त्यसपछि यहाँ आएर चाहिँ एउटा हुलमुलमा एउटा क्राउडको बिचमा एउटा
अब धेरै मान्छेको अगाडि आत्तिने जस्तो होइन त्यो धेरै च्यालेन्जिङ पनि छ धेरै त्यो डिफ्रेन्स नै छ भन्नुपर्दा हजुर विशेष गरेर हिमाल आरोहणमा त तपाईँ आफै त्यस क्षेत्रमा काम गरेर अब आफैले जीविकोपार्जन गर्दै आउनु भएको थियो त्यो बिचमा चाहिँ तपाईँले शेर्पा समुदायबाट निर्माण भएको चलचित्र टिन्चेन फमामा चाहिँ एउटा हिमाल आरोहणको त्यसै गरी ट्रेकर्सको रूपमा चाहिँ तपाईँले रोल गर्दाखेरि कतिको फरक रहेछ यो वास्तविक हामी रियालिटीमा त्यहाँ गएर काम गर्नु र एउटा चलचित्रमा आएर एउटा अभिनय गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई त्यो चलचित्रले वास्तविक पीडा त्यसै गरी वास्तविक कुरा ल्याउन सक्ने रहेछ अब रियालिटी चाहिँ हामीले उतार्नु हामीले एकदमै स्पोरमै पुग्नु पर्यो त्यो चाहिँ अब टेक्निसियनदेखि हरेक क्रू मेम्बर चाहिँ तपाईँको जुन जति हाई मिटरमा खिच्नुपर्ने हो त्यो ठाउँमा जानुपर्ने हुन्छ त्यसमा क्यामेराको ब्याट्रीदेखि लिएर क्यामेराम्यानदेखि लिएर हरेक मान्छेको अब उहाँहरू पनि सस्तै हुनु पऱ्यो हिमालसम्म नै काम गरेको मान्छे भएर चाहिँ बेटर हुन्थ्यो अब यहाँ चाहिँ तपाईँ काठमाडौँ 1300 मिटरमा बस्ने मान्छे गएर 6000मा खिच्दा त धेरै गाह्रो हुने त्यसपछि यसमा चाहिँ हामीले अलिकति उहाँहरूको लागि सहज हिसाबले अलिकति लो ठाउँमा अनि यो हिउँहरू पनि अब त्यस्तो माथि जस्तो टोटली आइस हुँदैन त्यो अब गाउँबाट पर्ने हिउँहरू त अब एक दिन पर्ने बिल्ने टाइपको हुन्छ नि त अनि कहाँ कहाँ चाहिँ तपाईँको हिउँहरू अलिकति त्यो के भन्छ त्यो स्याडो परेको भनौँ न यो अलि त्यो कुनामा चाहिँ बस्ने त्यस्तो ठाउँहरू गर्दाखेरि चाहिँ त्यो माथि हिमालको जस्तो फिलिङ्स चाहिँ अहिले आउँदैन त्यो चाहिँ हामी आफैले ल्याउनु पऱ्यो तर कतिपय चाहिँ अब तपाईँको हिउँ छ अब मान्छे कसरी लडिन्छ कसरी अब त्यसमा एक्टिभिटिज जस्तो स्क्रिप्ट के दिएछ त्यो अनुसार गर्नु पर्यो तर चौरमै लडेर चाहिँ तपाईँको त्यो रोलिङ गरेर आफू फल डाउन भएको देखाउनु चाहिँ अलिकति त्यस्तो माथि क्लिपमा लड्नु र त्यहाँ चाहिँ धेरै डिफ्रेन्स छ होइन रियल नेचुरलसँग त्यो मजा आउँछ तर त्यो आर्टिफिसियल त्यो नर्मल्ली देखावटी गर्दा चाहिँ त्यो फिल चाहिँ अब आफूले ल्याउनु पर्ने हो तर त्यति स्टार्टिङबाट चाहिँ यति आएन भन्नु त्यस्तै हजुर हजुर यो कुराकानी सँगसँगै तपाईँ अहिले एउटा मोडलिङ क्षेत्रबाट चाहिँ अगाडि बढिरहनु भएको छ त्यो मध्ये अब शेर्पा समुदाय विशेष गरेर शेर्पाहरू चाहिँ कि त हिमाल आरोहणमा पेसामा आबद्ध हुने कि त होइन भने चाहिँ विदेशतिर गएर अब आर्थिक उपार्जन गर्ने भन्ने एउटा समुदायमा चाहिँ तपाईँ एउटा मोडलिङ फिल्डमा आउनु भएको छ कतिको चुनौती छ हाम्रो शेर्पा समुदायबाट चाहिँ यो नयाँ क्षेत्रमा आउनको लागि यो टोटली एकदम ओभर च्यालेन्जिङ छ हजुर अब साथीभाइहरू सबै विदेश गए पैसा कमाए अमेरिका जापान कोरिया गए हामी चाहिँ यही अब पैसा मात्रै कमाउनु पनि मलाई चाहिँ ठुलो लाग्दैन चाहिन्छ लिमिट पैसा पनि चाहिन्छ हामीलाई तर समुदायको केही कुराहरू हामीले जोगाएर गर्न राख्नुपर्छ जस्तो कि टोटली शेर्पा नै बोल्नुपर्छ भन्ने लाग्दैन त्यसमा कतिपय हामीले अब त्यो गाह्रो हुन्छ तर कुनै एउटा गीतमा शेर्पाको एउटा तेतु मात्रै देखाउन सके पनि मैले मेरो के अरे समुदायको एउटा लुगालाई चाहिँ देखाएँ भन्ने टाइपको चाहिँ त्यो फिल चाहिँ आउँछ अनि पैसा यो लाइक यो आर्थिकहरूको कुराहरू गर्नुपर्दाखेरि मलाई चाहिँ अब के लाग्छ भने हामीलाई चाहिन्छ पनि तर नि एउटा त्यसकै पछि लाग्ने हो भने त सायद हामी यो फिल्ममा आउँदैन थियो होला शेर्पा समुदाय पनि कि अब आउनुपर्छ भोलि दिनमा समुदायको फिल्म गर्दा गर्दै त्यसपछि चाहिँ राष्ट्रिय लेभलसम्मको त्यसपछि अन्तर्राष्ट्रिय लेभलसम्म पुग्न सक्यो भने चाहिँ राम्रो किनभने अहिले तपाईँहरू पनि यो कुरा सम्भवतः थाहा होला यो तेन्जिङ नोर्गे शेर्पाको मुभी चाहिँ तपाईँको हलिउडले बनाउँदैछ तर हामी शेर्पाहरू किन चुपचाप बस्छौँ हामीसँग त हिमालमा काम गर्ने शेर्पाहरू यस्तो राम्रो शेर्पाहरू छ नि स्पोर्टमा गएर यस्तो खिच्नु यस्तो बनाउन सक्छौँ तर अब त्यहाँ के रोक्यो हामीले आर्थिकले त रोक्यो तर आर्थिक पनि हामीले चाहिन्छ तर पनि एउटा आर्थिक भएको मान्छेसँग आइडिया छैन आइडिया भएको आर्थिक नभएको कारणले पनि हामी अलिकति अझ दिनमा हाम्रो शेर्पा चर्चा एकदम आउनमा गर्न सक्ने स्थितिमा छ भन्नु होइन यसै क्रममा चाहिँ तपाईँहरूले यो मोडलिङ क्षेत्रसँग काम गर्दा गर्दै शेर्पा समुदायमा एउटा शेर्पा चलचित्र सङ्घ भनेर गठन गर्नुभएको छ समग्रमा यो शेर्पा चलचित्र सङ्घ किन आवश्यकता पर्यो यो चाहिँ जुन टिन्चेन फामामा टिममा बसेर काम गर्दाखेरिको मेरो एउटा मलाई त्यहाँ चाहिँ पाएको दुःख भनौँ न या तपाईँले पनि भन्नु भएको छ फिल्म निर्माण गऱ्यो पछि अब टिममा बसेर हामीले अब पछि टिमको जुन अलिकति टिम नपुगेपछि मैले त्यो टिममा पनि एज अ उसो पनि छु होइन अनि फिल्म बनायो फिल्म त्यो खेल्यो भनौँ न अब त्यो भोलि आएर चाहिँ बजार व्यवस्थापन गर्दा चाहिँ हामीलाई एकदम गाह्रो जुन टिकट चाहिँ लिएर चाहिँ मान्छे गर्दै होला दुःखमा चाहिँ
कहाँ कहाँ रेस्टुरेन्ट छ, कहाँ कहाँ शेर्पाको रेस्टुरेन्ट छ, त्यहाँ घर घरमा बेच्नुपर्ने स्थिति छ। कसरी यो चाहिँ कलाकार मान्छे अब घर दैलो जाँदाखेरि अलिकति नमजा पनि आयो एउटा होइन। हाम्रोमा सङ्घ संस्थाहरू चाहिँ किदुक त्यसरी धेरैवटा सङ्घ संस्थाहरू पनि छ हामीसँग होइन। तर अब किन यसरी अब हामी फिल्म निर्माण गरेपछि उनीहरूले किन यस्तो गर्दैलो गरेर कति ठाउँमा मान्छेले टिकटै लिनुहुन्न, कति ठाउँमा चाहिँ लिए पनि तपाईँको त्यो ल पछि आउनुहोस् भन्ने टाइपको कुराहरू हुन्छ। फेरि मान्छेकोमा गएपछि एउटा यतिकै टिकट लिनुहोस् भन्ने मात्रै होइन, उहाँको रेस्टुरेन्ट होला के होला हामीले चाहिँ त्यहाँ चाहिँ यतिकै सिम्पली यतिकै टिकटलाई लिनुहोस् मात्रै भन्ने कुराहरू धेरै कुराहरूको हामीले सुन्नु पऱ्यो। त्यसले सङ्घ संस्था किदुकहरू भएपछि र शेर्पा चलचित्र सङ्घले चाहिँ भोलिको दिनमा के गर्छ भने प्रत्येक किदुकसँग चाहिँ हामी एकदमै समन्वय गरेर चाहिँ एउटा चलचित्र जो कोहीले चलचित्र निर्माण गर्यो भने बजार व्यवस्थामा चाहिँ प्रत्येक किदुकले पनि हामीले हेल्प गर्नुपर्ने हुन्छ। एउटा किदुकलाई पनि हामीले भोलि दिनमा फिल्म राम्रोसँग गर्ने किदुकलाई फेरि किदुकको पनि कसैले एउटा कल्चर बचाऊ भने उनीहरू पनि एउटा मेन त त्यो हो। त्यसपछि हामीले पनि किदुकलाई पनि के सही गर्नुहोस् दोहोरो सही गरेर जुन कलाकारहरू चाहिँ मान्छे गर्दैमा चाहिँ सकेसम्म नपठाउँ। र अहिले चाहिँ हाम्रो यो आदिवासी चलचित्रभित्र पनि कसै पनि धेरै राई तामाङदेखि लिएर सुनुवार माझी सबैको भएपछि शेर्पाले फिल्म बनायो, राई तामाङ सबै समुदायले ल ठिक छ हजार टिकट उहाँहरूले जिम्मा लिदियो भने भोलि उहाँको हामी लिन्छौँ। त्यसरी हाम्रो समुदायको फिल्मलाई पनि भोलि राष्ट्रिय स्तरसम्म पुर्याउन भन्ने चाहिँ यो मेन चाहिँ उद्देश्य चाहिँ थियो। हजुर, शेर्पा चलचित्र सङ्घको उपाध्यक्षमा बसेर काम गरिरहँदाखेरि हिजो आजको दिनसम्म आइपुग्दा पनि शेर्पा समुदाय चाहिँ एउटा साहसिक पेसाबाट चाहिँ विश्वमा चिने पनि अहिले कलाकारिता क्षेत्रबाट चाहिँ अहिले विश्वको त धेरै परको कुरा नेपालमा राष्ट्रिय लेभलमा समेत जान सकेको छ। यसको वास्तविकता चाहिँ के रहेछ तपाईँले त्यो चलचित्र सङ्घमा बसेर काम गर्दै गर्दाखेरि? यस्तो भयो अब सुरुवात त हामीले चलचित्र सम्बन्धीको धेरै कुराहरू सिकेका छैनौँ। पसिबल त्यो पनि भयो हामीले किनभने त्यही क्षेत्रमा पढेर आएको भएपछि धेरै सजिलो हुन्थ्यो। अझ आएर धेरै टेक्निसियनको कुराहरू हरेक कुराहरू गर्दाखेरि हामीले हाम्रै टिमले बनाएको प्रोडक्टहरूमा अरूको तुलना गर्दाखेरि हामी अलिक पछाडि छौँ नि। त्यसैले चाहिँ अब काम गर्नु चाहिँ अब जस्तो कि क्यामेराले कस्तो के लाइक ओएस समथिङ के हो भन्छ कस्तो खिचिरहेको छ भन्ने कुराहरू हुन्छ। हामी अहिले पनि हामी अब यो कुराहरूको एकदम अब जानकारी छैन भनौँ न हामीलाई होइन। अबको उसमा चाहिँ हामीले के गर्नुपर्छ भने यो फिल्डमै ठिक छ पहिले नभए पनि अलिकति सिकेर यो चलचित्र जुन यो हामीले अस्ति मात्रै 7 दिने बेसिक मुभी मेकिङ चाहिँ सिकाएको थियौँ। अब यस्तो ट्रेनिङहरू हामीले जमानामा थिएन। यो ट्रेनिङहरू चाहिँ हामीलाई विकास बोर्डबाट चाहिँ बजेट छुट्याएर हामीले गर्नु पाउने रहेछ। तर जब त्यो सम्बन्धी कुनै सङ्घ संस्था भएपछि हामीले ट्रेनिङ पनि गर्नु पाएन जमानामा के रहेछ त्यो कुराहरू। अब आउने युवाहरूलाई चाहिँ अब ट्रेनिङ अलिक यो विकास बोर्ड र हाम्रो शेर्पा चलचित्र सङ्घको जुन संयुक्तमा चाहिँ अब ट्रेनिङहरू गराएर चाहिँ भोलिमा अलिकति पोख्ता बनाएर चाहिँ लानुपर्छ। हजुर, विशेष गरेर तपाईँ चलचित्र सङ्घमा नै बसेर एउटा शेर्पा चलचित्र सङ्घ संस्थामा बसेर कार्य गरिरहँदाखेरि यो दिनसम्म आइपुग्दा पनि आज हाम्रो शेर्पा समुदायमा भनियो भने अहिलेसम्म 3वटा मात्रै चलचित्र निर्माण भइसकेको छ। त्यो बाहेक बाँकी सिरिजहरू हामीले बनाउन सकेको छैन। आगामी दिनमा चाहिँ शेर्पा चलचित्र सङ्घले चलचित्र निर्माणको कार्य पनि गर्छ कि चलचित्र क्षेत्रमा काम गर्ने उनीहरूको हक हितको लागि मात्रै? हाम्रो चाहिँ मेन चलचित्रै बनाउने भन्ने चाहिँ होइन। अब चलचित्र बनाउनु पर्छ यो सम्बन्धी केही ट्रेनिङहरू गराउने कसरी चाहिँ माथि लाग्न सकिन्छ। भोलि चाहिँ तपाईँको हरेक कुराहरूको समस्या आउँदा त्यस्तो समस्यामा हामीले चाहिँ कसरी उहाँहरूले सहज बनाउने दिने भन्ने कुरा हो। चलचित्र सङ्घले नै चलचित्र बनाउँछ भन्ने चाहिँ होइन। अब चलचित्र सङ्घले चाहिँ जुन बनाएको चलचित्रहरू छन् उहाँलाई बजार व्यवस्थापन या त एकअर्कामा कसरी उनीहरूलाई हेल्प गर्न सकिन्छ। अनि जुन अहिलेको युवाहरूले जुन चलचित्र सम्बन्धी चाहिँ एउटा शेर्पाको चलचित्र हुनुपर्छ र शेर्पा युवाहरू पनि अब चाहिँ चलचित्र क्षेत्रमा आउनुपर्छ भनेर यस्तो टाइपको हामीले कार्यक्रमहरू गर्छौँ। त्यसरी चाहिँ अब जुन हाम्रो फर्स्ट हामीले पहिलो गठन गरेदेखि पहिलो उसमा नि 40 जनाको सहभागी थियो। एकदमै त्योभित्र हेर्दाखेरि त्योभित्र यस्तो ट्यालेन्टहरू थिए कि म आफै दङ्ग परेको। यस्तो स्क्रिप्ट लेख्ने यस्तो एक्टिङ गर्न सक्ने मान्छेहरू हाम्रो भित्र छ। समुदायको ट्यालेन्ट लुकेर बसिरहेको छ। यस्तो मान्छेहरू चाहिँ अब अलिकति ट्रेनिङ पनि त थप त्यो ठाउँमा चाहिँ हामी भेट्ने मौका पाइयो हो। हामीसँग यस्तो मान्छे चाहिँ अब चाहिँ यस्तो मान्छेहरू चाहिँ अब हामीले अगाडि ल्याउनुपर्छ भनेर चाहिँ अब यसरी चाहिँ हामीले उनीहरूलाई चाहिँ एउटा माध्यम यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा हौसला चाहिँ दिने हो। तर
चलचित्र नै निर्माण गर्छु भन्ने चाहिँ होइन। अब पछि अब यो चाहिँ पछिको कुराहरू योजनाहरू हो, यो हुन पनि सकिन्छ। हजुर विशेष गरेर संस्थामा बसेर चलचित्र कर्मीहरूको लागि नै लागिरहँदाखेरि अब आगामी दिनमा हाम्रो शेर्पा समुदायका कलाकारहरू राष्ट्रिय लेभलमा पुग्नको लागि चाहिँ तपाईँ एउटा यो क्षेत्रमा काम गरिरहेको, तीमाथि पनि संस्थामा आबद्ध भएर पनि कार्य गरिरहेको हुनाले राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा पुग्नका लागि चाहिँ शेर्पा युवा त्यसै गरी शेर्पा कलाकारहरूले चाहिँ कसरी अगाडि बढ्नुपर्छ? यो चाहिँ धेरै च्यालेन्जिङ छ। यो चाहिँ तर बन्नु सकेन, मेहनत गऱ्यो भने भोलि हामी कुनै न कुनै दिन सकिन्छ। जस्तो कि उदाहरण चाहिँ हिजो दिनमा चाहिँ तपाईँको हाम्रो टिममा काम गरेको एउटा सिंहजी चाहिँ त्यो लेभलमा पुग्नुभयो, एकदम खुसीको कुरा हो। र अबको दिनमा हामीसँग त्यो त मैले अघि नै भने यस्तो यस्तो राम्रो राम्रो ट्यालेन्टहरू छ, यस्तोहरूलाई बाहिर ल्याउने मान्छे छैन भनौँ न उहाँहरूलाई। र अब पहिला राष्ट्रिय लेभलसम्मको प्रयास गर्ने, त्यसपछि अन्तर्राष्ट्रिय भनेको त धेरै गाह्रो कुरा हो। तर अब एउटा शेर्पाले तपाईँको भनौँ न, शेर्पा हरेक जातले आफ्नो भूमिका खेलेछ, तर नेपालले चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ चिनाउने काम गरेछ भनेपछि अझ हामीले काम गर्नु एकदम सजिलो छ। तर हाम्रो यसमा चाहिँ तपाईँको 5% मान्छेको पनि यो सम्बन्धी चाहिँ हाम्रो मान्छेहरू चाहिँ यति यो प्रति चाहिँ उनीहरू चाहिँ इन्ट्रेस्ट नभएको जस्तो देखिएर चाहिँ मात्रै हो। अब हामी धेरैजना लागेर गर्ने भए चाहिँ हामी जस्ट छिटै नजिक पुग्न सकिन्छ भनौँ न। हजुर हजुर अहिले विशेष गरेर हाम्रो समुदायमा त्यसै गरी आदिवासी समुदायमा नै समग्रमा भन्दाखेरि चाहिँ अब राज्यको तर्फबाट चाहिँ शेर्पा समुदाय त्यसै गरी आदिवासीहरूको भाषा कला संस्कृति संरक्षण गर्नका लागि चाहिँ राज्यले त्यति धेरै चासो दिएन भन्दै गर्दाखेरि कलाकारिताको माध्यमबाट चाहिँ हाम्रो भाषा संस्कृतिलाई संरक्षण गर्न चाहिँ कसरी अगाडि बढ्न सकिन्छ र कसरी अघि बढ्यो भने चाहिँ हाम्रो भाषा कला संस्कृतिको संरक्षण हुन्छ? टोटली प्रायः सबै सङ्घ संस्थाहरू यसकै लागि परेछौँ। धेरैवटा सङ्घ संस्थाहरू छ। र आफ्नो क्षेत्रमा कसरी चाहिँ अब जस्तो कि हिमालयन कल्चरले सपहरू जगाइरहनु भएको छ, त्यसपछि शेर्पा सङ्घले आफ्नो भूमिका खेलिरहनु भएको छ। हरेक सङ्घ संस्थाले आफ्नै भूमिका खेलिरहँदाखेरि भोलिमा शेर्पा चलचित्रलाई पनि तपाईँको अब शेर्पाकै भाषाहरूलाई चाहिँ तपाईँको एउटा यो कुनै न कुनै एउटा उसबाट एङ्गलबाट मुभीको थ्रुबाट बचाइराख्नुपर्छ। र यो सरी यसै अलिकति भयो, चलचित्र माध्यमबाट चाहिँ तपाईँको जस्तो कि मैले हजुरलाई एउटा कुरा मेरो हजुर फरक समुदायबाट भएको भए मैले एउटा कुरा मात्रै हजुरलाई एक्सप्लेन गर्न सक्थ्यो एकजनालाई, तर प्रत्येक मान्छेले एक्सप्लेन गर्दा त मेरो त टाइम धेरै वेस्ट हुने भयो। तर एउटा चलचित्र माध्यमबाट चाहिँ हामीले पनि धेरै कुराहरू मान्छेलाई बोलेको दिनमा हो यो कुरा के रहेछ भने चलचित्र माध्यमबाट नै अहिलेको युट्युब छ, धेरै कुराहरू छ, योबाट चाहिँ खोजेर चाहिँ पढ्न सकिन्छ। यसरी नै हाम्रो अब कल्चरलाई अलिकति टेवा पुग्छ होला, त्यही सोचेको छु भन्नु। हजुर हजुर यसरी कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। विशेष गरेर तपाईँ एउटा मोडलिङ क्षेत्रमा नै भएको हुनाले अहिले विशेष गरेर पछिल्लो समय हाम्रो समुदायको एउटा बसेको कल्चर भनौँ न, त्यो आफ्नो अध्ययन सकिसकेपछि विदेश गएर विदेशतिर नै बस्ने वातावरण बनाउने त्यस्ता कार्यहरू गरिरहेको हामीले देखिरहेछौँ। त्यस्ता युवाहरूलाई चाहिँ एउटा कलाकारिताको माध्यमबाट त्यसै गरी कलाकारको तर्फबाट चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण विदेशतिर बस्ने या नेपालमै बसेर अब जो अब उहाँहरू पढाइको सिलसिला आफ्नो एउटा केरियर गर्ने सिलसिलाले जानुभएको छ, त्यो पनि एकदम राम्रो कुरा हो। तर पनि आफ्नो समुदायप्रतिको आफ्नो एउटा दायित्व हुन्छ, त्यो निभाउनुको लागि चाहिँ तपाईँको कलाकारमै आएर काम गर्नुपर्छ भन्ने होइन, र एउटा सल्लाह सुझाव दिन सकिन्छ। उहाँहरूले कसरी अगाडि बढ्ने हरेक कुराबाट हामीले सुझावहरू दिन सकिन्छ र अगाडि बढेकाहरूलाई उहाँहरूले एउटा सुझाव दियो भने यही माध्यमबाट हामी अगाडि बढ्न सक्छौँ। र भोलिमा हाम्रो पनि अलिकति जुन 50% हामी लोप भएको कुराहरूले हामीले 100 को लेभलमा बनाउन सक्छ भन्ने चाहिँ लागेको छ। र उहाँहरूले सम्पूर्ण जुन विदेशमा बस्ने यताउता जुन अहिले आफ्नो फ्यामिलीको प्रब्लमले गर्दा पनि कतिपय विदेशमा हुनुहुन्छ, र ठिक छ अब फ्यामिलीको सबै छ, तर आफ्नो कल्चरप्रति हाम्रो शेर्पा समुदायप्रति अलिकति आफ्नो दायित्व भएको कारणले गर्दा सबैले आफ्नो ठाउँबाट कसरी सकिन्छ अब यो क्षेत्रमा हामी अगाडि बढ्छौँ। उहाँहरूले हामीले साथ सहयोग दिनु पऱ्यो, उहाँहरू बढेर चाहिँ हामी गर्छौँ, यसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। असा हामी कुराकानीको अन्तिम चरणमा पनि आइसकेको छौँ। यो कुराकानी गर्दा गर्दै तपाईँ एउटा आरोहण पेसाबाट भन्ने कुरा हाम्रो कुराकानीको क्रममा योभन्दा अगाडि नै आइसकेको छ। थोरै आरोहणको कुरा जोडौँ न, हाम्रो शेर्पा समुदायको युवाहरू अहिले आरोहण क्षेत्रमा कसरी अगाडि बढेका छन्?
अहिले एकदम राम्रो जस्तो कि अहिले मेरो सर्कलको साथीहरू जब हामीसँग ट्रेनिङ गरेको साथीहरू उहाँहरूको जुन अहिले क्लाइम्बिङ क्षेत्रको बिजी देख्दाखेरि मलाई एकदम खुसी लाग्छ किनभने जमानामा चाहिँ एउटा पहिलातिर चाहिँ अब इक्विपमेन्टहरू यति राम्रो थिएन हरेक अब भनौँ न अब धेरै कुराहरूको कमी कमजोरीहरू पनि थियो अब अहिले आएर चाहिँ हिजो त्यो टाइममा चाहिँ तेन्जिङ नोर्गे शेर्पाले राखेको नाम चाहिँ हिजो नै आएर K2मा चाहिँ शेर्पाहरूले नै राख्न सफल भयो शेर्पा आर्यहरूले राख्छ यो चाहिँ जस अब सिङ्गो समुदाय सिङ्गो नेपालको लागि एकदमै एउटा गौरवको कुरा पनि भयो र अहिले अहिले चाहिँ मेरो जुन एउटा राज्यबाट पनि अलिक अब थोरै 1% चाहिँ राज्यको पनि अलिकति कान पुग्या आँखा पुग्या ध्यान पुग्या भनौँ न ध्यान पुगे जस्तो लाग्यो सो अहिले जुन यो क्षेत्रमा काम गर्ने मान्छेहरू जुन अहिले एउटा मोर्टलीमा अब डिग्री गरेको मान्छेहरूलाई एउटा राम्रै नेपालमा चाहिँ सरकारबाटै चाहिँ तपाईँको उनीहरूकै उसमा राख्ने भन्ने कुराहरू आइरहेको छ एकदम खुसीको कुरा हो यो चाहिँ र क्लाइम्बिङ क्षेत्रमा अहिले पहिलोको तुलनामा अलिकति अब इम्प्रुभमेन्ट हुँदै भएको जस्तो लाग्छ धेरै अब ट्रेनिङहरूले गर्दा पनि मान्छेहरू सबै गर्नहरू अलिक कम्ती हुने त्यो एकदम अहिले चाहिँ राम्रो न्युजहरू सुन्नु पाइरहेको छ हजुर अब यो कुराकानी गर्दा गर्दै तपाईँ एउटा आरोहण क्षेत्रबाट पनि भयो त्यस सँगसँगै अब यता मोडलिङको क्षेत्रबाट पनि भयो यो कुराकानीको क्रममा चाहिँ अब हाम्रो दर्शकहरू चाहिँ अलिकति कन्फ्युजमा हुन्छ अबको फ्युचरमा हामीले चम्पा शेर्पालाई कुन फिल्डमा देख्छौँ भन्ने पनि हुनसक्छ उहाँहरूको अबको पछिल्लो दिनमा चाहिँ हामीले तपाईँलाई विशेष गरेर कुन फिल्डमा गरिरहेको पर्छ यो चाहिँ एकदमै गाह्रो हजुर एकदमै ओभर गाह्रो क्वेसन भयो मेरो लागि सम्भवतः म यही फिल्डमा यही कलाकारको फिल्डमै नै मेरो मेन इच्छा चाहिँ हो जुन अब सम्पूर्ण अब सबैले माया गरिदियो भने यही फिल्डमा बसेर चाहिँ भोलिमा शेर्पाको एउटा हामी सबै अब टिम सबैजना मिलेर अब म एक्लै त के भन्नु सबैजना टिम मिलेर हामी अलिकति शेर्पाकै यसमै बसेर भोलि अलिकति काम गर्ने इच्छाहरू चाहिँ छ धेरै अब प्रयास छ भनौँ न अझै यही फिल्डमा चाहिँ अब रमाइलो पनि लाग्छ अलिकति प्रायः कुराहरू चाहिँ आफ्नो गल्तीहरू फेरि पनि अब त्यो यसलाई चाहिँ अब नदोहोऱ्याउँ है भनेर यस्तो धेरैवटा पाठहरू सिकिरहेको छ यो फिल्डबाट जमानामा त्यो क्षेत्रबाट यो क्षेत्रमा यहाँसम्म आइपुग्दा चाहिँ धेरै कुराहरूको ज्ञान पनि लिइसकेको छु अब यही फिल्डमा रहेर काम गर्छ सम्भवतः यहाँ नेपालमा बस्ने बाहिर यही सम्बन्धमा चाहिँ रिलेटेड भएर काम गरिन्छ होला हजुर हामी कुराकानी गर्दा गर्दै अब कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ हाम्रो दर्शकहरूलाई तपाईँको तर्फबाट तपाईँको सङ्गठनको तर्फबाट र कुराकानीको क्रममा छुटेर केही कुराहरू छ भने राख्न सक्नु म चाहिँ यो धेरै बोल्ने बानी नभएको मान्छे अलिकति गाह्रो भयो बोल्दा बोल्दा केही गल्तीहरू भयो भने म क्षमा चाहन्छु र सम्पूर्ण अहिलेसम्म माया गरिदिनु भएको छ एकदमै धन्यवाद र यहाँसम्म आएर मेरो मनको कुराहरू हजुरले यहाँ राख्नु दिनुभयो इन्डिजिनियस टेलिभिजन टिम आइसम्मलाई धेरै धन्यवाद चाहन्छु आदरणीय दर्शकवृन्द इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक बिहिबार प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाजमा आज विशेष गरेर हिमाली समुदाय त्यसै गरी शेर्पा समुदायमा पनि शेर्पा चलचित्र सङ्गठन किन भयो त्यसै गरी शेर्पा समुदायबाट एउटा मोडलिङको क्षेत्रबाट सङ्घर्ष गर्दै आज यो क्षेत्रसम्म आइपुग्दाखेरि के कस्ता पलहरू बितेका थिए त्यसै गरी आगामी दिनमा शेर्पा समुदायको चलचित्रले कस्तो माहौल बनाउन सकिन्छ भन्ने लगायतका विषयमा हामीले विशेष कुराकानी गऱ्यौँ आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो यो कार्यक्रमप्रति सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने यहाँहरूले पनि इन्डिजिनियस टेलिभिजन @gmail.com र इन्डिजिनियस टेलिभिजनको अफिसियल नम्बरमा फोन गरेर पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्दै यहाँहरूको सुविधाको लागि हामीले यो कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको अफिसियल युट्युब र इन्डिजिनियस टेलिभिजनको मोबाइल एपमा पनि राखेका छौँ यो कार्यक्रमलाई यहाँहरूले संसारको जुनसुकै क्षेत्रबाट पनि जुनसुकै समयमा हेर्न सक्नुहुनेछ भन्दै आगामी दिनमा यसरी नै हिमाली आदिवासीहरूको शिक्षा स्वास्थ्य रोजगारी सँगसँगै हिमाली पर्यटनसँग सम्बन्धित रहेर विशेष कार्यक्रम लिएर आउने जमर्को गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सोनाम याङ्जी शेर्पा पनि बिदा हुन चाहन्छु हस्त तुझे तासितले हिमाली आवाज